नमस्कार। कार्यक्रम स्वस्थ जीवनमा तपाईलाई स्वागत छ। कार्यक्रम स्वस्थ जीवन एनटिभी प्लसका साथै एनटिभी कोहलपुर र एनटिभी इटारीबाट आउने गर्दछ। नेपालको संविधानमा स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रतिभूत गरिएको छ। सरकारले लिएका विभिन्न खाले योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ। स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूका साथै सरकारले स्वास्थ्य क्षेत्रमा गरेका कामहरूको बारेमा हामीले यो कार्यक्रममा विशेष चर्चा गर्नेछौँ। आउनुहोस् आजका विषयतर्फ लागौं। दर्शकवृन्द, मे महिनालाई मानसिक सचेतना महिनाको रूपमा मनाउने गरिन्छ। विश्वभरि मानसिक सचेतनाका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। कार्यक्रममा आज हामीले मानसिक रोगको बारेमा विशेष चर्चा गर्नेछौँ। कार्यक्रममा आज हामीले पाठेघरमा पलाउने मासुको बारेमा पनि चर्चा गर्नेछौँ, जसका लागि एकजना विज्ञलाई हामीलाई निम्ताएका छौँ। उहाँसँग गरेको स्वास्थ्य संवाद पनि समावेश गर्नेछौँ। साथै स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे विज्ञले दिनुभएको सुझाव पनि हामीसँग हुनेछ। सुरुमा यो विशेष रिपोर्ट। मानिस स्वस्थ रही जीवनयापन गर्नका लागि खाली शारीरिक स्वास्थ्य मात्र भएर पुग्दैन, मानसिक रूपमा पनि स्वस्थ रहनु उत्तिकै महत्वपूर्ण हुन्छ। मे महिनालाई मानसिक स्वास्थ्य सचेतना महिनाका रूपमा मनाउने गरिन्छ। सचेतनाको माध्यमबाट मानसिक स्वास्थ्यको प्रवर्धन, मानसिक रोगको रोकथाम, समयमा पहिचान, उपचार तथा उचित व्यवस्थापन र समुदायमा पुनर्स्थापनाको माध्यमबाट मानसिक स्वास्थ्य र मानसिक रोगको उचित सम्बोधन हुने अपेक्षा गरिएको छ। नेपालको सन्दर्भमा अझै पनि कति मानिसमा मानसिक स्वास्थ्यको समस्या रहेको छ भन्ने आधिकारिक तथ्याङ्क नभए तापनि विश्वका अरू मुलुकहरूमा जस्तै जनसङ्ख्याको 15देखि 20% मानिसहरूमा यो समस्या विद्यमान रहेको देखिन्छ। विश्व स्वास्थ्य संगठनका अनुसार मानसिक स्वास्थ्य र लागू औषध दुर्व्यसनका कारण विश्वव्यापी रूपमा 5 मध्ये 1 अपाङ्गता सहितको जीवन वर्ष बाँच्नु परेको छ र यो अवस्था नेपाल लगायतका न्यून तथा मध्य आय स्तर भएका देशहरूमा अझै बढी छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा हरेक दिन औसत 20 जना व्यक्तिहरूले आत्महत्या गरी जम्मा 7117 वटा आत्महत्या सम्बन्धी घटना दर्ता भएका छन्, जुन विगत वर्षको दाँजोमा 13.7% वृद्धि भएको हो। सरकारले गत वर्षको देशभरिका 13 सरकारी अस्पतालमा 10 शय्याका दरले जम्मा 130 शय्याको अन्तरङ्ग मानसिक स्वास्थ्य सेवा विस्तार गरिएको छ। नेपालमा मानसिक स्वास्थ्यको क्षेत्र अझै पनि ओझेलमा परिरहेको छ। हाम्रो समाजमा मानसिक स्वास्थ्यप्रति व्यक्तिको बुझाइ, धारणा तथा सोच अझै पनि सकारात्मक हुन सकेको छैन। मानसिक रोग निको हुने रोग हो। औषधिको सेवन, मनोपरामर्श तथा पुनर्स्थापना जस्ता उपचार विधिद्वारा यो रोगको उपचार सम्भव छ। सचेतना अभियानले मानसिक स्वास्थ्यको विषयमा समुदायमा विद्यमान अन्धविश्वास, भ्रम, कुरीति र दुष्चक्रलाई तोड्दै तथ्यमा आधारित मानसिक स्वास्थ्यका विषयमा आम धारणा विकास गर्ने विश्वास छ। नमस्ते। अनि मैले यहाँहरूलाई आज छारे रोगको बारेमा अलिकता जानकारी गराउन चाहन्छु। छारे रोग भनेको एउटा ब्रेनको डिजअर्डर हो
ब्रेनमा चाहिने एब्नर्मल इलेक्ट्रिकल वेव्स आएपछि हुने रोग हो। तर यो रोग चाहिने पूर्ण रूपमा हामीले उपचार गरेर यसबाट सन्चो हुन सक्छौँ। अनि यसलाई चाहिने हामीले गर्नुपर्ने जरुरी। हाम्रो जनसङ्ख्यामा थुप्रै यस्ता छन् यसको भ्रामक विचारको कारण वा हाम्रो एउटा ब्लाइन्ड फेथको कारण चाहिने सही तरिकाले उसको उपचार नगरेको हुनाले थुप्रै दिदीबहिनी दाजुभाइहरू यसबाट पीडित छन् र उनीहरू मेन स्ट्रिम ट्रिटमेन्टमा आइराखेका छैन। यसको उपचार पद्धति धेरै महँगो छैन, सस्तो छ र चाहिने यो चाहिने गाउँघरको हेल्थ पोस्ट या हेल्थ एसिस्टेन्टसँग पनि सम्पर्क गरेर यसको उपचार गराउन सकिन्छ। अनि मानौँ कि त्यसमध्येका उनीहरू औँलाइसकेपछि त्यसमा कुनै यस्तो छ जसको लागि कि सहरतिर या मानौँ कि डाक्टर कहाँ या यसको स्पेशलिस्ट कहाँ पुग्नु पर्ने हो, त्यहाँ आइसकेपछि फर्दर जाँच गरेर चाहिने यसमा जुन गर्नुपर्ने कुरा हामी गर्न सक्छौँ। यसको औषधि धेरै महँगो पनि छैन, महँगो औषधि पनि छन् यसमा, नभएको होइन, तर चाहिने सस्तो औषधि पनि छन्। अनि बिरामीको कुन रोग छ पहिला रोग केलाइसकेपछि यसको उपचार गर्न सकिन्छ। यसमा चाहिने हामीले साधारणतया चाहिने यो रोग लागेको बिरामीले चाहिने नियमित औषधिको सेवन गर्नै पर्छ। अर्को चाहिने उनीहरूले सक्दो गाडी चाहिने चलाउनु हुँदैन। अर्को कुरा चाहिने कुनै पनि औजारपाती या मेसिनरीको काम गर्दाखेरि धेरै होसियार हुनुपर्छ। अनि त्यसपछि चाहिने यिनीहरूले चाहिने राति एक्लै बाटो हिँड्नु पर्यो भने त्यो गर्नु हुँदैन। अनि औषधि चाहिने निरन्तर रूपमा खानुपर्छ, डाक्टर या स्वास्थ्य कर्मीको सल्लाह अनुसार खानुपर्छ। मन लाग्यो भने खाने, मन लाग्यो छोड्यो भने यो समस्या झन् जटिल भएर जाने हो। त्यसैले म चाहिने सबै श्रोतालाई के भन्न चाहन्छु, यो रोग चाहिने राम्रो हुने रोग हो। यसको बारेमा थुप्रै भ्रम छ र हाम्रो अन्धविश्वास छ। त्यसलाई चिरेर तपाईहरू चाहिने आउनुस् र हामी चाहिने जति हुन्छ यसलाई गर्छौँ। म चाहिने एउटा नेपाल छारे रोग समाजमा पनि काम गर्छु। त्यो समाजमा हामीले यसको लागि प्रिभेन्सन र ट्रिटमेन्टको र बेला बेलामा हामी गाउँघरमा गएर क्याम्प चलाएर पनि उपचार गरिराखेका छौँ। यहाँहरूले त्यसको सुविधा लिनुस्, त्यसको सेवा चाहिने प्राप्त गरेमा हजुरलाई निश्चित रूपमा फाइदा हुनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ पाठेघरमा पलाउने मासुको बारेमा। पाठेघरमा मासु कसरी पलाउँछ, मासु पलाएपछि हामीले उपचार कसरी गर्नुपर्छ, यसको उपचार पद्धति के छ, यी लगायतका विषयमा एकजना विज्ञसँग आज हामीले संवाद गरेका छौँ। त्यही संवाद अबको क्रममा। पछिल्लो समय धेरै महिलाहरूमा पाठेघरमा मासु पलाउने समस्या देखिने गरेको छ। 15 देखि 20% महिलाहरूको पाठेघरमा मासु पलाउने समस्या देखिने गरेको स्त्री तथा प्रसूति रोग विशेषज्ञहरूको भनाइ छ। स्त्री रोग समस्याको पहिचानको क्रममा भिडियो एक्सरेको उपयोगले पाठेघरमा मासु पलाउने समस्या सजिलै र समयमै पत्ता लगाउन सम्भव भएको छ। र उपचार प्रविधिमा पनि विकसित मुलुकमा झैं नेपालमा पनि ल्याप्रोस्कोपी प्रविधिबाट सहजता भएको छ। धेरै जसो 35 देखि 45 वर्ष उमेर समूहकाहरूलाई यो समस्या हुने गरेको देखिएको छ। पाठेघरमा मासु पलाउने समस्या हुनुको प्रष्ट कारण पत्ता लाग्न सकेको छैन। तर पनि करिब 30% महिलाहरूमा वंशाणुगत र अन्यमा शारीरिक वृद्धि गराउने विभिन्न तत्त्वहरूले हर्मोनका कारण पाठेघरमा मासु पलाउने समस्या हुन जान्छ। कतिपय महिलाहरूमा पाठेघरमा मासु पलाएको छ भने महिनावारी हुँदा अधिक रक्तस्राव हुने, पेट दुख्ने, निसन्तान हुने, गर्भ तुहिने, महिना नपुग्दै बेथा लाग्ने तथा बच्चा सानो हुने लक्षण देखिने हुन्छ। तर करिब 75% महिलाहरूमा कुनै लक्षण देखा नपर्न पनि सक्छ। पाठेघरमा मासु पलाउने समस्या कस्तो हो, पाठेघरमा किन मासु पलाउँछ, यसको उपचार र बिरामीले ध्यान दिनुपर्ने कुराहरूबारे स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टर कीर्तिपाल सुवेदीसँग हामीले संवाद गरेका छौं। धेरै समस्या लिएर आउने भनेको तल्लो पेट दुखेर आउने महिलाहरू धेरै हुनुहुन्छ। त्यसैगरी यौनाङ्गबाट सेतो पानीहरू बग्यो भन्ने, गनाउने पानी, चिलाउने पानी
अर्को चाहिँ अब महिनावारीको गडबडी, अब त्यही सम्बन्धी अब उहाँहरू चेक जाँच गर्दै गर्दा कतिपय अवस्थामा चाहिँ पाठेघरमा मासु पलायो भन्ने अथवा ओभरी अण्डाशयमा सिस्टहरू पानीको फोका भयो भन्ने यो कुराहरू चाहिँ लिएर धेरै महिलाहरू चाहिँ अहिले हस्पिटल आउने गर्नुभएको छ। भनेपछि यो पाठेघरमा मासु पलाउने पनि धेरै महिलाहरू हुनुहुन्छ होइन। अब हामी सबैको कुरा गर्नको लागि हामीसँग अलिकति समय हुँदैन। हामी अलिकति यो पाठेघरमा मासु पलाउने र महिनावारी गडबड साथै सिस्टको बारेमा अलिकति कुरा गरौँ। जस्तै यो महिलाहरूलाई पाठेघरमा मासु पलाउने भनिन्छ होइन, खास के हो, के कारणले गर्दा चाहिँ पाठेघरमा मासु पलाउँछ त? पाठेघरमा मासु भनेको चाहिँ यता हाम्रो बुझाइमा चाहिँ के हुन्छ भनेपछि महिलाहरूको कुनै पनि यो रङ्गहरू पाठेघर, अण्डाशय, नली जहाँ पलायो भने पाठेघरमा मासु पलायो भन्ने छ। तर मुख्य भनेको पाठेघरको भनेको बीचको भाग हो, जो भागमा चाहिँ अरू बेलामा चाहिँ बच्चा गर्भ बस्ने भाग भनेको चाहिँ पाठेघरको भाग हो। त्यो भागमा मासु पलाउने भनेको अब धेरै कारणहरू हुन्छ। मुख्य तर एकदम धेरै कमन कारण भनेको चाहिँ हाम्रो चिकित्सकीय भाषामा त्यसलाई फाइब्रोइड भनिन्छ है, पाठेघरको ट्युमर हो एक प्रकारको। यो चाहिँ धेरैजनामा हुन्छ है। अब यो कति हिसाब गरेर 30 देखि 40% महिलाहरूमा हुन्छ। तर के हुन्छ भन्दाखेरि यसको उपचार कति बेला गर्ने, भएमा डराउने नडराउने भन्ने कुरामा चाहिँ यसको लक्षण भनेको चाहिँ महिनावारी हुँदा धेरै ब्लिडिङ हुने र महिनावारी हुँदा धेरै दुख्ने हैन। यो दुईटा समस्या भयो भने चाहिँ त्यसलाई शंका गर्न सकिन्छ। तर अन्य कुनै कारणले अब अरू बेलामा भिडियो एक्सरे गर्दा सानो सानो मासु देखियो, ट्युमर देखियो, तर उहाँलाई केही पनि लक्षण छैन भने चाहिँ तत्काल आत्तिनुपर्ने अवस्था चाहिँ होइन। किनभने यसले चाहिँ क्यान्सरमा जाने भनेको एकदम न्यून हुन्छ, एकदम थोरै चान्सेस मात्रै हुन्छ। र त्यस्तो भएको अवस्थामा चाहिँ कतिपय महिलाहरूमा चाहिँ अब पाठेघरमा मासु देखियो, अरू अन्य आफूलाई समस्या थिएन, तर भिडियो एक्सरे गर्दा देखियो भने पनि एकदम धेरै आत्तिने, ओहो क्यान्सर हुन लाग्यो कि भन्ने हुने चाहिँ छ। अब हुन त्यो स्वाभाविक हो। तर उहाँहरूलाई चाहिँ अब के भनिन्छ भने, हामी के भन्छौँ भनेपछि जबसम्म तपाईँलाई धेरै ब्लिडिङ हुँदैन वा जबसम्म त्यसले तपाईँलाई धेरै दुखाउँदैन वा त्यो छिटो छिटो ठुलो ठुलो साइजमा बढेको छैन भने चाहिँ यदि र त्यो भिडियो एक्सरेले अरू जाँच गर्दाखेरि फाइब्रोइडै हो भने चाहिँ त्यसमा आत्तिनुपर्ने होइन। त्यो चाहिँ धेरै महिलाहरूमा हुन्छ र त्यसको चाहिँ फेरि विकल्प भनेको चाहिँ अपरेसन नै हुन्छ हैन। अब त्यो अपरेसन चाहिँ चाहे पाठेघर निकाल्ने होस् वा कहिलेकाहीँ मासु मात्र निकाल्नुपर्ने अवस्थाहरू हुन्छ हैन। औषधिले चाहिँ अलिक कम काम गर्छ त्यो रोगमा चाहिँ। र पाठेघरको चाहिँ मासु चाहिँ धेरै बढ्यो वा लक्षण देखियो भने मात्र अपरेसन गरिन्छ, अन्यथा चाहिँ त्यसलाई चाहिँ कुरेरै हामी वेट एन्ड वाच नै भन्छौँ त्यसलाई। डाक्टर, यो महिलाहरूको नि जुन पाठेघरमा यहाँले भन्नुभयो मासु पलाउने, कतिपय महिलाहरूको चाहिँ पाठेघरमा मासु पलाएकै बेलामा पनि बच्चा बसो, गर्भमा बच्चा बसो भनिन्छ नि, त्यसले चाहिँ त्यो बच्चालाई असर गर्छ कि गर्दैन त? हैन, यस्तो हो, तपाईँले भन्नुभएको एकदम ठिक हो। त्यसमा चाहिँ के छ भन्दाखेरि अब कतिपय महिलाहरू चाहिँ अविवाहित महिलाहरू पाठेघरमै मासु देखियो, ल मेरो त बच्चा बस्दैन भनेर बिहा नगरेको पनि हामीले धेरै भेटेको छौँ हैन। उहाँहरूलाई राम्रो काउन्सिलिङ भएन अथवा उहाँहरू चिकित्सकका जानु भएन, आफै भिडियो एक्सरे गराउनमा मासु देखियो, अब बच्चा बस्दैन भनेर विवाह नै नगरेको पनि धेरैजना हुनुहुन्छ। वा अब अहिले ढिलो विवाह गर्ने हाम्रो समाजमा पनि अब पढेर क्यारियर बनाएर भन्दाखेरि 30-32 वर्ष पुग्दाखेरि पनि त्यो रोग चाहिँ त्यही बेलामा देखिन्छ। त्यसले गर्दाखेरि पनि धेरै आत्तिको हुनुहुन्छ। के हुन्छ भन्दाखेरि त्यसलाई चाहिँ कति बेलासम्म त्यसले पाठेघरमा बच्चा बस्न नदिँदासम्म चाहिँ त्यसलाई फेरि हामी अपरेसन गर्न पर्दैन। यदि त्यसले पाठेघरमा बच्चै बस्न दिएन भने मात्र अपरेसन गरिन्छ। तर थाहा भएन, मानौँ थाहा भएन, गर्भवती हुनुभयो, भिडियो एक्सरे गर्दा मात्रै देखियो भने चाहिँ त्यसमा पनि केही डराउनु पर्दैन। त्यसले चाहिँ त्यसको चाहिँ अब ठ्याक्कै यस्तै गर्छ भनेर चाहिँ रिसर्चहरूले पनि देखाएको छैन। कसैले चाहिँ एउटा कन्डिसन भनेको छ जसमा चाहिँ त्यो धेरै पाठेघरमा त रगत बढ्छ नि त महिनावारी हुँदा, त्यसले गर्दाखेरि चाहिँ त्यसलाई एक्कासी एकदम धेरै दुख्ने हुने अवस्था चाहिँ हुनसक्छ, तर त्यो पनि एकदम कम हुन्छ। अन्यथा चाहिँ त्यसले पाठेघरमा बस्ने बच्चालाई खासै दुःख दिँदैन। तर यो के कुरामा भर पर्छ भन्दाखेरि त्यो पनि पाठेघरको कुन ठाउँमा छ भन्ने कुरामा भर पर्छ। सपोज पाठेघरभित्र बच्चा बस्ने ठाउँमै आएर उसले धेरै ठाउँ पहिलेदेखि नै त्यहाँ लिएर बसिरहेको छ भने चाहिँ धेरै जस्तो गर्भपतन हुन सक्ने चान्सेसहरू भइरहन्छ। बच्चा बस्छ तर पाठेघरको मासुले नै ठाउँ अकुपाई गर्यो, त्यही भएर वृद्धि हुने बच्चा चाहिँ वृद्धि हुन पाएन र अबर्सन हुने भयो हैन। तर पाठेघरको बीच भागमा छ वा पाठेघरको बाहिरी भागमा पेटतिरको भागमा छ भने चाहिँ त्यसले गर्भमा बस्ने बच्चालाई कुनै असर गर्ने भएन। त्यस्तो भयो भने चाहिँ त्यसले गर्भ रहन, गर्भलाई कन्टिन्यू गर्न चाहिँ कुनै पनि असर गर्दैन। भनेपछि ढुक्क भएर त्यस्तो छैन भने गर्भ बसेको छ भने ढुक्क हुँदा हुन्छ। तर चिकित्सकको सल्लाहमा चाहिँ हुनु पर्यो। किनभने त्यसले अबर्सन गराउन सक्ने, अघि मैले भने अबर्सन गराउन सक्ने अथवा कुन ठाउँमा छ हैन, कहिलेकाहीँ चाहिँ बच्चा डेलिभरी हुने ठाउँमै आएर
तल छ भने त्यसले डेलिभरी हुन नर्मल डेलिभरी हुनलाई गाह्रो गराउन सक्ने वा डेलिभरी हुँदा चाहिँ धेरै ब्लिडिङ हुन सक्ने यो चान्सेसहरू चाहिँ रहिरहन्छ। निरन्तर फलोअपमा चाहिँ हुनु पर्यो। तर पाठेघरमा मासु नै पलाएको कारणले मेरो बच्चा नराम्रो हुन्छ, अब खेर जान्छ भनेर जुन एङ्जाइटी जुन आत्तिने छ त्यसलाई चाहिँ कम गर्न सकिन्छ। यहाँले अघि पनि अलिकति कुरा त गर्नुभयो पाठेघरमा जुन मासु पलाउँदा चाहिँ कुन कुन कन्डिसनमा क्यान्सर हुन सक्छ होइन, कुन कुन कन्डिसनमा चाहिँ क्यान्सर नहुन पनि सक्छ भनेर थोरबहुत त कुरा गर्नुभयो। तर पनि अलिकति पाठेघरमा मासु पलाएको छ, ट्युमर छ भनिसकेपछि मान्छेहरू अलिकति डराउँछन् नै, कतै यो क्यान्सर नै हो कि भनेर होइन। अब पाठेघरको मुखको क्यान्सर त नेपालमा धेरै हुने भनेरै महिलाहरूमा हुने चाहिँ क्यान्सर धेरै हो भनेर नि बुझिन्छ। त्यो हुँदाखेरि हामीले कसरी बुझ्ने त, कस्तो कस्तो समस्या भयो भने चाहिँ यो क्यान्सरै हुन सक्छ त? यस्तो छ, अब मैले सुरुमा पनि जोडेँ, यसले चाहिँ यसको साइजले मात्रै यसको अपरेसन गर्ने नगर्ने निर्धारण गर्दैन, यसले कस्तो लक्षण दिइरहेछ त्यो अनुसार हुन्छ। र यसको अझै गाह्रो पक्ष के छ भन्दाखेरि त्यो ट्युमरको चाहिँ यसलाई अपरेसन गरेर ननिकालेर नजाँच्दासम्म चाहिँ यो ट्युमर क्यान्सर खालि हो कि होइन भनेर थाहा पाउन सकिँदैन। यसमा बायोप्सी गर्ने भन्ने कुरा अलिकति गाह्रो छ, किनभने त्यो पाठेघरको बिचमै हुन्छ होइन। सो धेरै जस्तो अवस्थामा चाहिँ हामीले चाहिँ आकलन गर्ने हो होइन। चिकित्सकको नियमित सम्पर्कमा हुनुहुन्छ भने चाहिँ हामी चिकित्सकहरूले चाहिँ त्यसको साइज बढेको छ कि छैन एउटा चाहिँ होइन। अर्को चाहिँ जस्तै त्यो मासु भनेको चाहिँ अलिकति कडा खाले मासु हुन्छ कि सुरुमा चाहिँ, र बिस्तारै अब 6 महिना 1 वर्ष 2 वर्षपछि भिडियो एक्सरे गर्दा त्यो नरम खालेमा परिणत हुन खोजिरहेछ भने यो क्यान्सरमा जान सक्छ है भनेर हामीले आकलन गर्छौँ। वा चाहिँ उमेर बन्द भयो, पाठेघर महिनावारी बन्द भयो तर ट्युमरको साइज पनि बढ्दैछ वा घटेन, बन्द भइसकेपछि पनि त्यसले ब्लिडिङ गराइरहेको छ। महिनावारी चाहिँ बन्द भइसकेको थियो तर 2 वर्ष 4 वर्षपछि फेरि ट्युमरले गर्दा ब्लिडिङ भयो भने चाहिँ क्यान्सरको शङ्का गर्न सकिन्छ। तर अब यसको विशेषता राम्रो चाहिँ के छ भन्दाखेरि यो क्यान्सर हुन सक्ने चान्सेस एकदम कम हुन्छ। र क्यान्सर भइसक्यो भने पनि हुन त क्यान्सर हुन आफैमा नराम्रो त भइहाल्यो, तर पनि अब कतिको सिभियर गराउँछ कतिको धेरै च्याम्प्छ भन्नेमा चाहिँ यसले चाहिँ त्यति गाह्रो गराउने क्यान्सर चाहिँ होइन। यसको अपरेसन गरेर राम्रो रूपमा अपरेसन गर्न सक्यो भने यो त्यसले दुःख दिँदैन पछि। अपरेसन भन्दा चाहिँ पाठेघर नै फाल्नुपर्ने हुन्छ। हजुर, यो चाहिँ अझै भन्दाखेरि चाहिँ क्यान्सरै हुने चान्सेस चाहिँ बढी उमेर समूहकै महिलालाई हुन्छ। कम उमेर समूहमा मासु पलाछ भने क्यान्सर हुने चान्सेस एकदम कम हुन्छ। र बढी उमेर समूहमा भनेको हामीले भनेको 40-45 उमेर वर्षपछि हो, त्यस्तो अवस्थामा चाहिँ हामीले अपरेसन गर्नु पर्यो भने चाहिँ पाठेघरै निकाल्छौँ। भनेपछि नि यो उमेरको हिसाबले त एउटा भयो अलिक बढी उमेरको मान्छेहरू भनेर, महिलाहरू भनेर होइन, कस्ता प्रकारका महिलाहरू होइन लाई चाहिँ अलिक बढी यो हुने सम्भावना हुन्छ त? पाठेघरको क्यान्सर जुन हामीले पाठेघरकै क्यान्सरको कुरा गरिरहेछौँ होइन, अहिले हामी फेरि यहाँ कन्फ्युजन के हुन्छ भन्दाखेरि सबै पाठेघरको क्यान्सर भन्ने बित्तिकै अघि हामीले भन्यौँ पाठेघरको मुखको क्यान्सरको हामी कुरा गरिरहेको छैनौँ यसमा होइन, त्यो छुट्टै नै प्रकार हुन्छ। पाठेघरको क्यान्सर चाहिँ अब ठ्याक्कै यसैलाई भन्ने त छैन, तपाईँ अलिकति बढी मोटोपना भएको महिलाहरूमा होइन, जसको चाहिँ महिनावारी हुँदा धेरै ब्लिडिङ हुन्छ उहाँहरूमा होइन, अथवा चाहिँ पहिलाभन्दा तौल एकदम धेरै बढ्दै गएको महिलाहरूमा र पाठेघरको साइज बढ्दै गएको छ भने चाहिँ रिस्क हुन्छ, अथवा चाहिँ अब धुम्रपान मद्यपान गर्ने महिलाहरूमा रिस्क हुन्छ। तर ठ्याक्कै यहीमा चाहिँ पाठेघरकै क्यान्सरलाई रिस्क हुन्छ भन्ने चाहिँ ठ्याक्कै चाहिँ छैन। भनेपछि अब क्यान्सर हुने कारणलाई त हामी रोक्न त सक्दैनौँ होइन, तर पनि हामीले के कुरामा ध्यान दिँदाखेरि यसलाई चाहिँ केही हदसम्म कम गर्न सकिन्छ? यस्तो छ, अब यो एक्चुअली देखियो भन्दैमा चाहिँ आत्तिएर सबै बर्बाद भयो भनेर बस्नु भएन एक नम्बरमा होइन। नियमित चिकित्सकको सम्पर्कमा रहनु पर्यो। सम्पर्कमा रहँदाखेरि चाहिँ चिकित्सकले नै त्यसको साइज अथवा त्यसको भिडियो एक्सरे गरेर त्यो कस्तो खाले त्यसको नेचर छ, प्रकृति छ होइन, मासुको कस्तो खाले प्रकृति छ त्यो हेरेर नियमित सम्पर्कमा रहनुभयो भने चाहिँ कसैलाई 6 महिनामा हामी बोलाउन सक्छौँ, कसैलाई सानो छ भने 2 वर्षमा बोलाउन पनि सक्छौँ। तर आत्तिएर 3 महिनामै भिडियो एक्सरे गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। चिकित्सकको सल्लाहमा निगरानीमा बस्यो भने चाहिँ त्यसले चाँडै क्यान्सर हुनुभन्दा पहिले नै उपचार गर्न चाहिँ सकिन्छ। क्यान्सर भयो भने चाहिँ यो निको हुने सम्भावना चाहिँ कतिको हुन्छ त? यस्तो हुन्छ, अब क्यान्सरै भइसक्यो, अब कतिपयलाई त गाउँमा भनौँ न कहिले भिडियो एक्सरे नै गर्नु भएको छैन, एकैचोटि थाहा भयो क्यान्सरै भइसकेपछि थाहा भयो भन्ने कुरा, अब निको त पार्ने भन्ने गाह्रो छ क्यान्सर होइन। तर उपचार गरेर उहाँको जीवनलाई कतिको सहज बनाउन सकिन्छ भन्ने हो। तर अरू क्यान्सरहरूको दाँजोमा चाहिँ यसको उपचारले चाहिँ जीवन सहज बनाउन चाहिँ धेरै सहयोग गर्छ। अरू जटिलताहरू थप लामो समय दीर्घकालीन धेरै जटिलता चाहिँ यसले दिँदैन।
सँगसँगै डाक्टर साहब मैलाहरूलाई देखिने अर्को यहाँले अघि पनि भन्नुभयो सिस्टको समस्या होइन पाठेघरमा चाहिँ सिस्ट छ भनिन्छ कतिपय चाहिँ पेट दुख्ने अलिकति थोरै समस्या भएर जाँदाखेरि भिडियो एक्सरे गर्दा देखिन्छ सिस्ट पानी फोकाके पनि बन्नुहुन्छ होइन खास यो चाहिँ के हो त सिस्ट भनेको के हो त्यो के कारणले गर्दा आउँछ त यो चाहिँ अब अहिले चाहिँ किन धेरै देखियो त पहिला थाहा थिएन अहिले धेरै किन देखियो त भन्दाखेरि चाहिँ पहुँच सहज भयो अस्पतालसम्म होइन भिडियो एक्सरे गर्न सहज भयो जहाँ पनि आफ्नै इच्छाले पनि भिडियो एक्सरे गराउन सकियो त्यो गर्दाखेरि के हुन्छ यो धेरै पत्ता लागेको मात्रै हो होइन सिस्ट पहिला पनि थियो अहिले पनि उही हो तर के छ भन्दाखेरि हरेकचोटि महिनावारी हुँदा चाहिँ सानो सानो सिस्ट बन्नै पर्छ त्यो नबनेसम्म महिनावारी नै हुँदैन किनभने महिनावारी हुनलाई अन्डा निस्किनुपर्छ अन्डा निस्किने बेला सिस्ट भन्छ सो अब कहिले काहीँ भिडियो एक्सरे गर्दा 2 सेन्टिमिटर 3 सेन्टिमिटरको सिस्ट देखियो गर्ने डाक्टर साहबले देखेपछि देखियो छ भनिदिनुहुन्छ होइन तर हामी चाहिँ धेरै आत्तिन्छौँ त्यसमा चाहिँ आत्तिनु पर्दैन त्यसमा चाहिँ नर्मल्ली 2 खाले सिस्ट हुन्छ एउटा चाहिँ फिजियोलोजिकल भनेको शरीरमा नर्मल्ली हर्मोन अनुसार आउने जाने सिस्टहरू हुन्छ त्यो चाहिँ महिनावारी हुँदा बिचमा आउन सक्छ 2 महिनापछि तपाईँले गर्नुभयो भने हराएर जान्छ ती सिस्टहरूसँग आत्तिनै परेन तिनीहरूको चाहिँ कस्तो हुन्छ त बनावट भन्दाखेरि हामी सिम्पल सिस्ट भन्छौँ तिनीहरूले एउटा बलुन भनौँ न एउटा बेलुनमा पानी भरे जस्तो मात्रै हुन्छ त्योभित्र अरू कोठाहरू केही हुँदैन पानी पनि चिप्लो खाले पानी होइन पानी जस्तो नै पानी भनौँ न सल्ल बग्ने खाले पानी हुन्छ भने चाहिँ अर्को खाले हुन्छ प्याथोलोजिकल जसलाई चाहिँ हामी ट्युमरै भन्नु पर्यो होइन ट्युमर हुनेमा पनि एउटा चाहिँ क्यान्सर हुने खाले ट्युमर हुन्छ एउटा क्यान्सर नहुने खाले ट्युमर हुन्छ अब कस्तो खालेमा चाहिँ क्यान्सर हुन सक्ने चान्सेस बढी हुन्छ त भन्दाखेरि जो चाहिँ पहिला थाहा थिएन 81 ठुलो भयो र जसको साइज चाहिँ 7-8 सेन्टिमिटर भन्दा बढी छ जुन अघि मैले हर्मोन अनुसार हुने सिस्टहरू भने यिनीहरू चाहिँ 5 सेन्टिमिटर भन्दा जेनरली सानो हुन्छ र यो क्यान्सर हुने सक्ने प्रभावले भएको चाहिँ 8 सेन्टिमिटर भन्दा बढी हुन्छ होइन र यसको नेचर भिडियो एक्सरेमा हामीले हेऱ्यौँ भने चाहिँ यो एउटै कोठाभित्र बस्दैन यसले चाहिँ आफ्नो एउटा ठुलो बेलुन सिस्टभित्र पनि सानो भित्ताहरू हुन्छ त्यो भित्ताहरूभित्र थोरै पानी बसेको हुन्छ अर्को चाहिँ यसमा चाहिँ पानी मात्रै हुँदैन केही ठोस कुराहरू पनि हुनसक्छ सोलिड कुराहरू पनि हुनसक्छ त्यो चाहिँ भिडियो एक्सरे गर्दा सिटी स्क्यान गर्दा एमआरआई गर्दा चाहिँ हामी शङ्का गर्छौँ र त्यो सँगसँगै चाहिँ उहाँको उमेर अझ महत्त्वपूर्ण हुन्छ र त्यसपछि हामी रगतको जाँचहरू गरेर आकलन गर्छौँ यो चाहिँ क्यान्सर हुन सक्छ यो चाहिँ नहुन सक्छ भनेर आकलन गर्छौँ त्यो अनुसारको चाहिँ हामीले चाहिँ क्यान्सरको शङ्का छ भने क्यान्सर अनुसारको अपरेसन गर्नुपर्ने भयो क्यान्सरको शङ्का छैन रगतमा जाँच्दाखेरि पनि कमै छ उहाँको उमेरले पनि मिलिरहेको छैन भिडियो एक्सरे सिटी गर्दाखेरि पनि क्यान्सरको रूप छैन भने चाहिँ ठुलो सिस्ट पनि हुन्छ क्यान्सर नहुने खाले त्यस्तो अवस्थामा पनि अपरेसन गर्नु चाहिँ पर्ने भयो र फाइनल रिपोर्ट क्यान्सर हो कि होइन भन्नलाई चाहिँ मैले फेरि जोड गरेँ त्यो मासु निकालेर प्याथोलोजी ल्याबमा जाँचेर पछि मात्रै थाहा पाउन सकिन्छ त्यो चाहिँ डाक्टर जस्तै अब यहाँले भन्नुभयो ठुलो सिस्टको चाहिँ अपरेसनै गर्नुपर्छ सामान्य भए पनि भनेर होइन अब कतिसम्मको अवस्थाको सिस्टलाई चाहिँ औषधिले मात्रै जान सक्ने हुन्छ होइन र कति भइसकेपछि चाहिँ यसको अपरेसन गर्नै पर्ने हुन्छ यसमा पनि ठ्याक्कै के हुन्छ भन्दाखेरि सिस्टको प्रकार भन्छौँ कि हामी त्यसको चाहिँ नेचर मैले अघि भने प्रकृति त्यस चाहिँ भिडियो एक्सरे सिटीमा चाहिँ त्यसको प्रकृति कस्तो छ मैले अघि भने जस्तै एउटा बेलुनमा पानी भयो जस्तै सिस्ट मात्रै हो सिम्पल सिस्ट भने त्यो चाहिँ 5 सेन्टिमिटर 6 सेन्टिमिटरसम्म पनि हामीले औषधि दिएर ट्राई गर्न सक्छौँ र उहाँलाई चाहिँ हामी फलोअपमा राख्छौँ होइन 3 महिना औषधि दियौँ भने चाहिँ 3 महिनापछि त्यो घट्या छ कि छैन अब बढ्दो क्रममा छ सिम्पल छ साइज बढिरहेछ भने पनि अपरेसनमा त जानै पर्यो होइन तर सानो छ मानौँ न तपाईँले 5 सेन्टिमिटरकै छ अघि मैले भने सानो 5 सेन्टिमिटर छ तर त्यो चाहिँ धेरै कोठाहरू बनाएर बसेको छ उहाँको उमेर 50 वर्षभन्दा बढी छ होइन दुब्लाउँदै जानुभएको छ खानाको रुचि छैन र रगत जाँच्दाखेरि क्यान्सरको शङ्का छ भनेपछि पनि क्यान्सरको रूपमा चाहिँ गर्नुपर्ने हुन्छ सो साइज मात्रै सबै कुरा चाहिँ होइन प्रमुख कुरा भनेको चाहिँ अब चिकित्सकले हेरेर रगत जाँच गरेर त्योसँग रिलेटेड ट्युमरको मार्करहरू भन्छौँ हामी ट्युमर हो कि होइन भनेर चाहिँ त्यसले डिनोट गर्छ रगतमा हामीले जाँच्यौँ भने चाहिँ त्यो र भिडियो एक्सरेमा देखिने उसको स्वरूप दुईटा दाँजेर हेर्दाखेरि चाहिँ मात्रै डिसाइड गर्न सकिन्छ कि त्यो क्यान्सर हुने खाले हो कि होइन भनेर साइजले मात्रै चाहिँ फरक पर्दैन त्यो धेरै जस्तै अब सिस्ट होइन कतिपय बिरामीहरूले चाहिँ उपचार गर्न जानुहुन्छ यदि अब औषधि खानु भनेर जुन औषधि दिइन्छ नि त्यसलाई अब निश्चित समयसम्म खाने अनि फेरि फलोअपमा पनि नजाने कतिपयले त्यो पनि गर्नुहुन्छ फलोअपमा नजाने अब मैले खाइसकेँ औषधि मलाई ठिक भयो भनेर बस्ने अवस्था पनि देखिन्छ कतिको होइन त्यसले चाहिँ पछि कस्तो असर गर्न सक्छ होइन त्यो सिस्ट चाहिँ फेरि बढ्न सक्ने अवस्था हुन्छ कि हुँदैन र त्यो सिस्टबाट अन्य जटिल अवस्था
अवस्थाको जुन रोगहरू हुन सक्छ कि सक्दैन त? हुन सक्छ। अब मानव पहिला एकदम प्रारम्भिक चरणमा थियो, भिडियो एक्सरेले पनि सानो देखायो हैन, अब रगत जाँच्दा पनि त्यति खराबी देखिएन, शङ्का लागेन, 3 महिनामा आउनुहोस् भनेर हामीले अब औषधिले घट्छ कि घट्दैन, यदि खराब हुने खाले हो भने त घट्दैन, मैले भने जस्तो हर्मोनले फरक पर्ने हो भने त घटेर आउँछ, त्यो खाले भने ट्रायलमा हामीले राखेका हुन्छौँ। यदि उहाँहरू फलोअपमा आउनु भएन भने चाहिँ त्यो सिस्ट बढ्दै जान सक्छ र त्यो चाहिँ क्यान्सरै भइसकेको पनि हुनसक्छ। र क्यान्सर हुनुलाई चाहिँ के हुन्छ भन्दाखेरि अब हामीले कुन स्टेजमा थाहा पाउँछौँ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। त्यही सिस्ट स्टेज 1 मा थाहा पायौँ भने त उहाँलाई केही गर्नै पर्दैन, सामान्य अपरेसन गरे पुग्छ। तर त्यही सिस्ट उहाँ फलोअपमा आउनु भएन, ठुलो ठुलो हुँदै गयो, शरीरको अन्य भागमा फैलियो हैन, कलेजोमा, आन्द्रामा, पाठेघरमा अथवा अरू पेटहरूको अन्य भागमा फैलियो भने चाहिँ त्यसले चाहिँ जटिल रूप लिन्छ र क्यान्सरको स्टेज बढ्दै जान्छ। र त्यो गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ अपरेसनै मात्रै गरेर पनि नहुने, पहिला किमोथेरापी दिएर फेरि अपरेसन गरेर फेरि किमोथेरापी दिनुपर्ने पनि अवस्था हुन्छ। सो त्यही भएर थाहा भइसकेपछि चाहिँ चिकित्सकको परामर्शमा र सम्पर्कमा त रहनै पर्छ। सिस्ट किनभने सबै सिस्टहरू सामान्य पनि हुँदैनन् र सबै सिस्टहरू जटिल पनि हुँदैनन्। जुन सिस्ट पलायो नि त्यो सिस्ट चाहिँ सुरुमा देखिएन, क्यान्सर जस्तो देखिएन, सामान्य रूपमा हेर्दा ठुलै भइसके पनि पछि त्यही सिस्ट गएर क्यान्सर हुने सम्भावना चाहिँ हुन्छ कि हुँदैन त? त्यो चाहिँ धेरै चाहिँ हुँदैन त्यो खाले, तर पनि चेन्ज नै हुन सक्ने भन्ने पनि अवस्था केही मात्रा मात्रै रहन्छ। तर त्यसको प्रकृति सुरुमै डिफाइन्ड हुन्छ, म यो प्रकृतिको सिस्ट पलाउँदैछ भन्ने हुन्छ। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि त्यो सिम्पल मैले भने हर्मोन सिस्ट रहेछ, यो सामान्य हो भन्दा भन्दै त्यो सँगसँगै अर्को सिस्ट पनि पलाउन सक्छ र दुवै खाले सिस्ट पनि त्यसमा हुन सक्छ। त्यही सिस्टको आधी भाग चाहिँ क्यान्सर नहुने खाले र आधी भाग चाहिँ क्यान्सर हुने खाले नै हुन सक्छ। सो त्यही भएर चाहिँ त्यसमा चाहिँ निश्चित फलोअपमा चाहिँ रहनै पर्छ। जस्तै यहाँले अघि भन्नुभयो अब त्यो मासु नै चेक गर्नुपर्छ भनेर हैन, त्यो बाहेक हैन त्यो शङ्का गर्नको लागि चाहिँ हामीले के परीक्षण गर्नुपर्ने हुन्छ त? यसको चाहिँ मैले मासु जाँच्नुपर्छ भनेको त फाइनल डायग्नोसिस हो। शङ्का गर्नलाई चाहिँ सबभन्दा हामीलाई चिकित्सकहरूलाई चाहिँ सजिलो अहिले गराइदिएको चाहिँ भिडियो एक्सरे, सिटी स्क्यान र एमआरआईले नै हो हैन। योबाट चाहिँ धेरै शङ्का गर्न सकिन्छ। प्लस रगतको जाँच गऱ्यौँ हामीले, त्यसमा रगतको जाँच गर्दाखेरि चाहिँ कुन खाले सिस्ट हो भनेर हेर्ने कि रगतको परीक्षणहरू हुन्छ। त्यो परीक्षण गर्दाखेरि त्यो रगतमा चाहिँ त्यसको भ्यालु चाहिँ एकदम धेरै मात्रामा बढेको रहेछ भने चाहिँ शङ्का गर्ने ठाउँ हुन्छ। धेरै जस्तो चाहिँ के देखिन्छ भन्दाखेरि यो सिस्टको कुरा गर्दाखेरि चाहिँ हामी ओभरीको कुरा गरिरहँदा चाहिँ ओभरीलाई चाहिँ हाम्रो भाषामा चाहिँ साइलेन्ट किलर पनि भनिन्छ कि यसले चाहिँ कुनै लक्षण दिँदैन हैन। महिलाहरू चाहिँ धेरै जस्तो महिलाहरू चाहिँ पेट फुले जस्तो लागेको थियो, पेट लागे जस्तो लाग्यो, म मोटाए जस्तो लाग्यो भन्ने हैन, र ग्यास्ट्रिक भयो, औषधि पसलबाट ग्यास्ट्रिकको औषधि खाइरहेको थिएँ मैले भन्ने हैन, तर चिकित्सकको सम्पर्कमा नपुग्नु भएको यस्तो महिलाहरू चाहिँ एकदम धेरै हुनुहुन्छ। किनभने उहाँलाई दुखेको भए त आइहाल्नुहुन्थ्यो हैन, महिनाभरि गडबड भएको भए आउनुहुन्थ्यो, तर उहाँलाई चाहिँ पेट मात्रै डुम्म हुने। हामी सधैँ पेट डुम्मलाई चाहिँ ग्यास्ट्रिक नै भन्ने, उहाँहरूको भाषामा ग्यास्ट्रिक भन्छौँ हैन, र चाहिँ आफै औषधि लिएर खान्छौँ। अर्को चाहिँ पेट बढ्यो मेरो त, ओहो म मोटाएछु भन्ने, पेट मात्रै लाग्यो मेरो भन्ने हैन। त्यस्तो गर्दाखेरि चाहिँ यो रोगको चाहिँ थाहा पाउन एकदम अलि ढिलो हुन्छ। सो त्यही भएर सधैँ सबै पेट दुखाइलाई चाहिँ ग्यास्ट्राइटिस मात्रै भनेर, ग्यास्ट्रिक मात्रै भयो भनेर मात्रै नबस्दा चाहिँ हामी सल्लाह दिन्छौँ। जस्तै नि अब क्यान्सर भनिसकेपछि मान्छेहरू एक त सुरुमै हात्ति नै हाल्छन् हैन। वास्तवमा यो महिलाहरूलाई क्यान्सरहरू भए भने नि कतिको काउन्सिलिङको कतिको जरुरत पर्छ हैन? यो त एकदम महत्त्वपूर्ण कुरा हो। काउन्सिलिङ चाहिँ अब धेरै जस्तो महिलाहरू हाम्रो समाजमा हाम्रो परिस्थितिमा के छ भन्दाखेरि महिलाहरू चाहिँ आफूलाई भएको रोगहरू हत्तपत्त कसैलाई भन्न नरुचाउने, आफ्नो साथीहरूसँग मात्र, महिला साथीहरूसँग मात्रै भन्ने। र अब यो कुरा चाहिँ महिला साथीहरूले हो मलाई पनि यस्तै भएको थियो भन्ने हैन, अथवा मेरो फल्नालाई पनि यस्तै भएको थियो, केही होइन होला भन्ने। तर घरमा श्रीमान बिरामी हुनुभयो, बच्चा बिरामी हुनुभयो भने चाहिँ तुरन्तै अस्पताल गइहाल्ने। यसले गर्दाखेरि चाहिँ महिलाहरूको रोग पत्ता लगाउन चाहिँ अलि ढिलो हुन्छ, यो चाहिँ पक्का हो हैन। यो चाहिँ गाउँको मात्रै कुरा हैन, यो हामीले हेर्यौँ भने सहर बजारमा पनि यही नै छ। महिलाहरूलाई अफिसबाट बिदा दिँदैन भन्ने हैन, उहाँहरूको अलिकति श्रम अफिसमा गाह्रो छ भन्ने, यो कुराहरूले गर्दा रोग चाहिँ अलिकति ढिलो पत्ता लाग्छ हैन। एकदमै धेरै यो चाहिँ हो, यो चाहिँ सत्य नै हो हैन। अब यो जति हामीले नकार्न सक्दैनौँ यो कुरालाई, र त्यो कुराले गर्दाखेरि चाहिँ उहाँलाई अलिकति पनि मात्रै थाहा भयो मेरो रोगको लक्षण यस्तो हुन सक्छ
मलाई यो क्यान्सरै हुनसक्छ भन्ने हुनुभयो भने त उहाँले सायद जसरी पनि समय मिलाउनुहुन्थ्यो होला होइन। त्यो मिलाउँदाखेरि चाहिँ त्यही भएर अब क्यान्सरै हुन लाग्यो भने चाहिँ काउन्सिलिङ त त्यही प्रकारको चाहियो, किनभने उहाँ आफूभन्दा पनि ओहो मेरो श्रीमानको के हुन्छ, मेरो बच्चाको के हुन्छ भनेर चिन्तित हुनुहुन्छ र क्यान्सर हुँदैमा डराउनु पर्ने पनि भएन होइन। हुने त भइसक्यो, तर त्यसलाई चाहिँ हामीले कसरी कुन प्रक्रियाले उपचार गरेर सहज बनाउन सक्छौँ त्यतातिर जानुपर्छ। जस्तै यो पाठेघरको जुन सिस्ट छ नि, त्यो सिस्ट एकचोटि अपरेसन गरे फालिसकेपछि चाहिँ फेरि आउने सम्भावना चाहिँ हुन्छ कि हुँदैन डाक्टर? एकदमै हुन्छ यो होइन। किनभनेपछि म बिरामीलाई जहिले पनि उदाहरण दिन्छु। अब हाम्रो नङमा घाउ भयो भने तपाईँ नङै यो औँला काट्नुहुन्छ कि मासु मात्रै काट्नुहुन्छ भन्छु होइन। अनि किनभने उहाँहरू चाहिँ महिलाहरू के छ भने चाहिँ बच्चा भइसकेपछि मेरो पाठेघर सकियो, अब पाठेघरमा कुनै भागमा घाउ भयो भने पनि मेरो सबै निकालिदिनुहोस्, पाठेघर पनि निकालिदिनुहोस्, अन्डा पनि निकालिदिनुहोस्, नली पनि निकालिदिनुहोस्, भोलि मलाई नहोस् भन्ने हुन्छ। तर प्रकृतिले त्यति सजिलो हुने भए त त्यसलाई त्यही अनुसारको दिन्थ्यो होला। पाठेघर पनि 40, 45, 50 वर्षसम्म महिनाभरि हुन्छ भने पक्कै पनि चाहिन्छ नै होला भनेर हामी काउन्सिलिङ गर्छौँ। र त्यही भएर चाहिँ अब मानौँ न एकातिरको अन्डामा चाहिँ सिस्ट आयो, अपरेसनै गर्नुपर्ने अवस्था आयो, तर अब 35 वर्षको 40 वर्षको हुनुहुन्छ भने हामीले अर्को अन्डा निकाल्दैनौँ, किनभने 10 वर्षसम्म उहाँको शरीरलाई जुन हर्मोनहरू चाहिन्छ त्यो अर्को अन्डाले त दिइरहन्छ। एउटा महिलालाई महिला राखिराख्न त उसले सहयोग गर्छ। तर अब कुनै प्रकारको अथवा कुनै महिलाहरूमा चाहिँ फेरि एक दाहिने साइडको उपचार गरेर निकालियो भने 8 वर्ष 9 वर्ष 5 वर्षपछि देब्रे साइडकोमा पनि देखिन सक्छ होइन। अब त्यो देखिन सक्यो भने त्यसको विकल्प भनेको फेरि उपचारै गर्ने हो। मैले भने जस्तो अब यहाँको घाउ भयो भने यहाँबाट काटिँदैन, जबसम्म औँला पुरै रहन्छ मासु त जहाँ पनि पलाउन सक्छ होइन। त्यही हिसाबले चाहिँ हुन्छ। तर एक दुई प्रकारको सिस्टहरू पनि हुन्छ जो चाहिँ इन्डोमेट्रियोसिस भन्छौँ हामी होइन। त्यसको उपचार चाहिँ अलिक जटिल हुन्छ, गाह्रो हुन्छ, किनभने त्यो एकदम धेरै दोहोरिएर आउने खाले प्रकृतिको रोग हो। सो त्यो चाहिँ कुन खाले रोग हो त्यसमा भर पर्छ र दोहोरिएर आउने नआउने चाहिँ रोगमै त्यसको मासु जाँचेपछि जुन हामीले रोग पत्ता लगाउँछौँ त्यसमै भर पर्छ। त्यो चाहिँ भनेपछि यस्तो समस्या भइरहने महिलाहरूले चाहिँ के कुरामा ध्यान दिनुपर्ने हुन्छ? सिस्ट हुँदैमा एकदम डराउनु परेन एउटा कुरा चाहिँ होइन। अथवा चिकित्सकले जेनरली हामी 2 महिना 3 महिनाको पिल्सहरू अथवा औषधिहरू दियौँ भने चाहिँ औषधिले सन्चो हुन्छ भनेर ढुक्क भएर पनि बस्नु भएन। उहाँ चाहिँ एकदम धेरै आत्तिएर चिकित्सकले 1 वर्षमा बोलाउनु भएको छ भने 3 महिनामा नै गएर भिडियो एक्सरे गराइराख्नु पर्ने पनि अवस्था हुँदैन। मेन चाहिँ पेटको यसको साइलेन्ट किलर भएको हुनाले चाहिँ पेट ढुस्स हुने, पेट फुले जस्तो हुने, ग्यास्ट्राइटिस हुने, अपच हुने, खान मन नलाग्ने यस्तो छ भने पनि पेटको मात्रै रोग होइन, यो अन्डाको पनि हुनसक्छ भनेर चाहिँ चिकित्सकको सम्पर्कमा चाहिँ जानु पर्यो। र सजिलो छ, एउटा भिडियो एक्सरे गरेरै थाहा पाउन सकिन्छ फेरि होइन। धेरै सुरुमै सिटी स्क्यान गर्नुपर्ने पनि होइन, एउटा भिडियो एक्सरे गरेरै थाहा पाइन्छ। र कुनै पनि लक्षण छ भने चाहिँ अब औषधि पसलबाट मात्रै औषधि लिएर खाने बानीलाई चाहिँ हामीले अलिकति सुधारेर चिकित्सकै सम्पर्कमा जाने चाहिँ गर्नुपर्छ। त्यस्तो गरियो भने चाहिँ चाँडै पत्ता लगाउन सकिन्छ। डाक्टर सँगसँगै अघि यहाँले भन्नुभयो महिनावारी गडबडी पनि धेरै देखिन्छ महिलाहरूमा भनेर होइन। महिनावारी चाहिँ महिलाहरूमा के कारणले गर्दा गडबडी हुने गर्छ त? मुख्यतया चाहिँ महिनावारी कति महिनावारी हो चाहिँ मेरो गडबड हो भन्ने चाहिँ थाहा पाउन चाहिँ हामी अलिकति अप्ठ्यारो छ होइन। कति महिलाहरू आउनुहुन्छ मेरो त थोरै मात्रै रगत जान्छ होइन, कालो रगत जान्छ भन्ने चाहिँ गडबड सोच्ने होइन। जसको रातो जान्छ धेरै जान्छ उसले चाहिँ मेरो राम्रै हो भन्ने सोच्ने। कसैले चाहिँ अब पहिलो 1 दिन महिनावारी भएको पहिलो दिन दोस्रो दिन अलिकति धेरै रगत जान्छ त्यसमा नै मेरो धेरै रगत गयो भनेर आत्तिने हुन्छ। तर धेरै जस्तो चाहिँ महिनावारी सबैको 1 महिनामै हुनुपर्छ भन्ने पनि छैन होइन। त्यो आफ्नो लागि नर्मल भन्ने कुरा फरक हुन्छ। 35 दिन 40 दिनसम्म जो महिलाले हरेकचोटि 35 दिनमा हुन्छ भने त्यो पनि नर्मल हो। कसैलाई सधैँ 26 दिनमा हुन्छ भने त्यो उहाँको लागि पनि त्यो पनि नर्मल हो होइन। एउटा चाहिँ त्यो भयो। अर्को चाहिँ अब कति ब्लिडिङ हुन्छ भन्ने कुरामा चाहिँ सामान्यतया चाहिँ हामी अब भन्न त हामी हाम्रो भाषामा करिब 80 ml भन्छौँ। ml मा त थाहा पाउन गाह्रो हुन्छ होइन। चोक्टाहरू जाँदैन, निरन्तर 2-2 घण्टा 3-3 घण्टामा प्याडहरू अथवा कपडाहरू परिवर्तन गर्नु पर्दैन भने चाहिँ त्यो महिनावारी नर्मल हो। र 3 देखि 4 दिनसम्म मात्रै जान्छ, त्योभन्दा बढी जाँदैन भने त्यो पनि नर्मल हो। र अब गडबडी हुने अवस्था भनेको चाहिँ धेरै जस्तो प्राकृतिक गडबडी होइन, प्रकृतिले नै गडबड गराउने अवस्था भनेको चाहिँ एउटा महिनावारी सुरु हुने बित्तिकै अब पहिला 14, 15, 16 वर्षमा हुन्थ्यो भने अहिले चाहिँ हाम्रो रहनसहन खानपान यो हामी बस्ने खाने व्यवहारले गर्दा त्यो अलिकति अगाडि आएको छ। अहिले चाहिँ बच्चाहरू 13-14 वर्षमा नै महिनावारी हुन थालेछन्। त्यो अवस्था र महिनावारी सुक्ने बेलामा
भनेको 45 वर्ष पछिको अवस्थामा चाहिँ महिनावारी गडबड हुने चान्सेस बढी हुन्छ हैन। अब यो अवस्थामा चाहिँ हामीले चाहिँ खालि रगतमा कुनै नजम्ने तत्त्वको कमी छ कि छैन अथवा थाइरोइडको केही समस्या छ कि छैन वा कुनै ट्युमरहरू छ कि छैन भनेर हेर्यौँ भने चाहिँ छैन भने चाहिँ त्यति डराउनु पर्दैन। तर बिचको उमेरको समूहको महिलाहरू हैन जो 40 वर्षभन्दा 35 देखि 45 वर्षको सम्मको महिलाहरूमा चाहिँ धेरै यस्तो समस्या छ भने चाहिँ चिकित्सकको सम्पर्कमा जानै पर्छ हैन। किनभने कहिले पनि चाहिँ हामीले यो अवस्थामा चाहिँ बायोप्सी गर्ने गर्छौँ, पाठेघरको भित्ताको बायोप्सी गर्छौँ, जसले चाहिँ खालि हामीलाई चाहिँ क्यान्सर हो कि होइन भनेर एउटा थाहा पाउन मद्दत गर्छ भने त्यो बायोप्सी गरिसकेपछि पाठेघरको भित्तामा कस्तो परिवर्तन छ त्यो अनुसार चाहिँ हामीले उपचार गर्ने हो। धेरै जस्तो अवस्थामा चाहिँ महिलाहरू फेरि मैले जोडेँ औषधि पसलमा जाने, ब्लिडिङ रोक्ने औषधि खाने र सन्चो भयो भने फेरि 1 हप्तापछि फेरि ब्लिडिङ सुरु हुन्छ। त्यस्तोले चाहिँ गाह्रो हो। तर चिकित्सकको सम्पर्कमा गएर भिडियो एक्सरे गरेर अथवा जाँच गरेर पर्यो भने चाहिँ चिकित्सकले बायोप्सी पनि गर्नुहुन्छ। त्यो अनुसार रिपोर्ट हेरियो भने चाहिँ क्यान्सरबाट चाहिँ लक्षण पनि यस्तै यस्तै मिल्दोजुल्दो हुने हुनाले चाहिँ महिनावारीको गडबड र पाठेघरको भित्ताको क्यान्सर उस्तै उस्तै हुने हुनाले चाहिँ क्यान्सर चाहिँ रुल आउट गर्नैपर्छ। क्यान्सर होइन भनेर पहिला ढुक्क भएरै बस्नुपर्छ, त्यसपछि बल्ल अन्य उपचार सुरु हुन्छ। अर्को कुरा नि डाक्टर साहब, जस्तै अब कतिपय महिलाहरूलाई चाहिँ महिनावारीको समयमा एकदमै ब्लिडिङ नै हुँदैन, देखिन्छ हल्का, अघि यहाँले भन्नुभयो जस्तै कालो रगत कालो कालो खालको थोरै थोरै मात्रै देखिन्छ हैन, र 2 दिनसम्म मात्रै ब्लिडिङ हुन्छ, 3 दिनदेखि खासै हुँदैन। कतिपय महिलाहरूले यस्तो पनि भन्नुहुन्छ, त्यो चाहिँ के हो त? यो पनि उहाँको लागि त्यो नर्मल हुन सक्छ, सधैँभरि भयो भने हुनसक्छ, लागि नर्मल हुन सक्छ। जस्तै अब भयो, आउनुभयो, हामीले चेक जाँच गर्यौँ, शरीरमा कुनै खराब छैन भनेपछि त्यो उहाँको लागि चाहिँ नर्मल हो। अब उहाँले मेरो ओहो जाँच्दा पनि केही भेटिएन भनेर थप चिन्ता गर्नुपर्ने कुरै छैन यसमा हैन। त्यही भएर चाहिँ तर बढी हुने अवस्थामा चाहिँ हामी किन डराउँछौँ त? कम हुने भन्दाखेरि बढी हुँदा त हरेकचोटि महिनावारी हुँदा त धेरै मात्रामा रगतहरू शरीरबाट जान थाल्यो भने शरीरमा रगतको कमी हुन थाल्छ। अब रगत छडाउनु पर्ने हुन थाल्छ, शरीरमा रगत कमी हुने बित्तिकै शरीरको सबै अङ्गहरूमा असर हुन थाल्छ। त्यो कुरामा चाहिँ बढी सचेत हुनु पर्यो। कम हुँदैमा चाहिँ चिकित्सक एकचोटि देखाउनु भयो, चिकित्सकले ठिक छ भन्नुभयो भने चाहिँ त्यति त्यसमा चाहिँ डराइहाल्नु पर्दैन। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, म डाक्टर सन्तोष पौडेल, हाडजोर्नी तथा नसारोग विशेषज्ञ। विशेष गरी म मेरुदण्डको उपचार गर्छु। मेरुदण्डको बारेमा भन्नुपर्दा हामी सबैले चाहिँ कहीँ न कहीँ मेरुदण्डको दुखाइ, ढाड दुखाइ महसुस गरेकै छौँ। मानिस यस्तो प्राणी हो जो चाहिँ उभिएर हिँड्छ, मेरुदण्डलाई सिधा पारेर हिँड्छ। यसले गर्दाखेरि हाम्रो मानव यो जीवको विकासमा चाहिँ मानव चाहिँ सर्वोत्कृष्ट हुनमा मेरुदण्डको चाहिँ इरेक्ट स्पाइन भन्छ, मेरुदण्डको सिधापनले चाहिँ ठुलो भूमिका खेलेको हुन्छ। अब रह्यो मेरुदण्डको दुखाइको विषय। मेरुदण्डको दुखाइ, मेरुदण्डमा रहने मांसपेशी, मेरुदण्डका जोर्नीहरू, मेरुदण्डको हड्डीहरू वा मेरुदण्डभित्र रहने साना साना नसाहरूको कारणले दुखाइ हुन सक्छ। र मुख्य कुरा मेरुदण्डको स्वास्थ्यको लागि हाम्रो जीवनशैली, विशेष गरी हामी लामो समय एउटै ठाउँमा बस्ने जुन पेसा व्यवसायका हामीहरू छौँ, त्यस्तो खालको पेसा व्यवसायमा रहने व्यक्तिहरूलाई चाहिँ यो मेरुदण्डको दुखाइ बढी हुन्छ। जस्तो कि लामो समय कुर्सीमा बसेर काम गर्ने, लामो समय उभिनु पर्ने हैन, सबै यो चाहिँ हाम्रो पेसा व्यवसायको कारणले गर्दा पनि हामी
मेरुदण्डको दुखाइको शिकार भइरहेका छौँ। र यसलाई कम गर्न मैले चाहिँ भन्ने गरेका छु 1 घण्टा चाहिँ आफ्नो शरीरलाई समय दिउँ भन्छु। त्यो भनेको के हो भन्दाखेरि मांसपेशीलाई सक्रिय राख्न केही समय दौडने, कमसेकम 20 मिनट हामी दौडने, चाँडो हिँड्ने एक्सर्साइजहरू गरौँ। अर्को 20 मिनट योगा गरौँ, शारीरिक कसरत, त्यसमा पनि विशेष गरी अष्टाङ्ग योगा गऱ्यौँ भने हाम्रा शरीरका मांसपेशी र जोर्नीहरूलाई हामीले राम्रोसँग स्ट्रेच गर्न सक्छौँ, तन्काउन सक्छौँ, तिनलाई आफ्नो ठाउँमा पुर्याउन सक्छौँ। र तेस्रो कुरा चाहिँ अर्को 20 मिनट चाहिँ हामी ध्यान गऱ्यौँ भने त्यसले हामीलाई अर्को मानसिक तरिकाले शान्ति दिन्छ। यसरी शरीर र मन दुवैलाई हामीले दैनिक जसो तन्दुरुस्त राख्न सक्यौँ भने हामीले चाहिँ हाम्रो स्वास्थ्य चाहिँ आफ्नो हातमा लिन सक्छौँ र अहिले हामीले जे गरिरहेछौँ त्यहाँभन्दा पनि अझै राम्रो आफ्नो क्षेत्रमा गर्न सक्छौँ। त्यसैले म सबैलाई के भन्छु भने 1 घण्टा आफ्नोलाई छुट्याउँ। हजुर 7 बजे उठ्नुहुन्छ भने 6 बजे उठ्नुहोस्, 1 घण्टा चाहिँ यो व्यायामलाई छुट्याउनुहोस्। 6 बजे उठ्नुहुन्छ भने 5 बजे उठ्दिनुहोस्, 1 घण्टा चाहिँ कमसेकम आफ्नो शरीरलाई दिनुहोस्, आफ्नो मनलाई दिनुहोस्। यसो गर्न सकियो भने हामी लामो समयसम्म पनि बाँच्न सक्छौँ, खुसीसँग बाँच्न सक्छौँ र तनावरहित तरिकाले आफ्नो काम गर्न सक्छौँ। दर्शकवृन्द, तपाईँ कार्यक्रम स्वस्थ जीवन हेर्दै हुनुहुन्छ। कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न विषयहरू समावेश गर्ने गर्छौँ। विशेष गरी खानपानको कुरा गर्छौँ, स्वस्थ दिनचर्याको कुरा गर्छौँ, बिहानदेखि बेलुकासम्म स्वस्थ दिनचर्या कसरी अपनाउने। आज हामीले यो विषयमा एकजना विज्ञलाई सुझाव लिएका छौँ। त्यही सुझाव अबको क्रममा। म डाक्टर विपेन्द्र ध्वज कुलुङ राई, स्पेशलिस्ट यूरोलॉजिस्ट, सिविल सर्भिस हस्पिटल अथवा निजामती अस्पताल। उमेर प्रोस्टेट भनेको उमेरको रोग हो। यसमा पिसाबमा समस्याहरू देखिन्छन्, जसमा पिसाब गर्न गाह्रो हुने, छिनछिनमा लाग्ने, राति धेरै उठ्नुपर्ने। यो उमेरको मात्र नभई प्रोस्टेटको पनि समस्याले हुन सक्ने हुँदाखेरि समयमै जचाइ यसको उपचार गरेमा यसबाट हुन सक्ने जटिल समस्याहरू जस्तै पिसाब रोकेर किडनी फेल हुने वा पिसाब रोकेर इमर्जेन्सीमा जानुपर्ने अथवा धेरै रगत जाने समस्याहरूबाट पीडित नहुनलाई समयमा उपचार गर्दाखेरि यसले दीर्घकालीन रूपमा चाहिँ समस्याहरू नहुने हुनाले दीर्घकालीन रूपसम्म पनि सहज गर्ने हुनाले समयमा उपचार गर्न हुन हाम्रो हार्दिक अनुरोध छ। त्यसबाहेक पत्थरी, यो एकचोटि पत्थरी भइसकेको मानिसमा बारम्बार पत्थरी हुने समस्याहरू धेरै हुन्छन्। त्यसले गर्दाखेरि यसको लागि लामो समयसम्म हेल्थ चेकअप गराइरहने र पानीको मात्रा चाहिँ मिलाएर 4 देखि 5 लिटर चाहिँ खाने गरेमा पत्थरीको सम्भावना घटेर जाने हुँदाखेरि यसलाई चाहिँ ध्यानपूर्वक आफूले खानेकुरा बार्ने तथा पानीको मात्राहरू मिलाएर खानलाई चाहिँ हाम्रो अनुरोध छ। खानेकुरामा चाहिँ जस्तै हाम्रो नखाने कुरामा चाहिँ धेरै नुनिलो कुराहरू जस्तै अचारको कुराहरू, जङ्क फुडहरू भन्छौँ, यस्तोहरू नखाने, धेरै माछा मासु नखाने, हरियो सागपातहरू ठिक्क मात्रामा खाने, यस्तो गरेमा र सबभन्दा जरुरी कुरो चाहिँ पानी धेरै खाने गरेमा यसको चाहिँ पत्थरीको समस्याहरू चाहिँ घट्ने सम्भावना बढी हुन्छ। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। कार्यक्रममा आज हामीले मानसिक रोगको बारेमा विशेष चर्चा गऱ्यौँ। साथै पाठेघरमा पलाउने मासुको बारेमा एकजना विज्ञले दिनुभएको सुझाव सहितको संवाद पनि प्रस्तुत गऱ्यौँ। स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे विज्ञले दिनुभएको सुझाव पनि कार्यक्रममा समावेश गऱ्यौँ। यो सँगै कार्यक्रम स्वस्थ जीवनको समय सकिएको छ। तपाईले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप, फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। स्वास्थ्य सम्बन्धी तपाईका कुनै जिज्ञासा छ भने हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास पनि गर्नेछौँ। स्वास्थ्य सम्बन्धी विभिन्न विषय लिएर भोलि आजकै समयमा उपस्थित हुनेछौँ। आजको लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।